यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 5 विद्यार्थी संगठनद्वारा भर्खरै बालुवाटारमा घेराउ प्रधानमन्त्री ओलीको होस उडियो। प्रधानमन्त्री ओलीलाई एकपछि अर्को धक्का, अब पद समेत खुस्किने सम्भावना। विपक्षी गठबन्धनको अब नजर सडकतिर। आज विद्यार्थी संगठनले आन्दोलन गर्दै संवैधानिक इजलासमा देउबाका वकिलको राष्ट्रपतिलाई पर्स्ने प्रश्न। विपक्षी गठबन्धनले पनि आज साँझ प्रतिगमन विरुद्ध आन्दोलन गर्ने। अन्ततः प्रधानमन्त्री ओलीका 2 निष्कर्ष। अब माधव कुमार नेपाल एमालेमा बस्दैनन्, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। अदालतको पछिल्लो अन्तरिम आदेशपछि एमालेका स्थायी कमिटी सदस्यहरूसँग प्रधानमन्त्री ओलीको छलफल। सर्वोच्चमा संसद विघटन मुद्दामा सुनाई। राष्ट्रपति भण्डारीले ओली बाहेकलाई प्रधानमन्त्री बनाउन नचाहँदा अहिलेको परिणाम आएको जिकिर। सर्वोच्चले गर्न खोजेको के हो मैले बुझिन। 5 जना मन्त्रीले मैले देश कसरी चलाउने भन्दै आक्रोश भए प्रधानमन्त्री। र भावी रणनीति तय गर्न आन्तरिक छलफलमा जुटे प्रधानमन्त्री ओली। अब एउटै मात्र विकल्प, सङ्कटकाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै परेको रिट निवेदनमा बिहीबार आज पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस हुने भएको छ। देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने मागसहित 146 जना सांसदको रिट तथा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार पनि बहस भएको थियो। देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै परेको रिट निवेदनमा बिहीबार वरिष्ठ अधिवक्ता हरिहर दाहाल, पूर्व महान्यायाधीश वक्ता रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, वरिष्ठ अधिवक्ता तुलसी भट्ट, बडबहादुर कार्की, अधिवक्ता डा दिनमणि पोखरेल लगायतले बहस गर्ने भएका छन्। हिजो बुधबार बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले कुन सांसदले प्रधानमन्त्रीको विश्वासको प्रस्तावमा भोट हाल्न पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको जिकिर गरेका थिए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले आफ्नो जिम्मेवारी पूरा नगरेको समेत आरोप लगाएका छन्। अधिवक्ता खम्बबहादुर खातीले प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी पुग्ने भए पनि दुराशय मनसायका साथ प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय गरेका 5 दल आबद्ध विपक्षी गठबन्धनले बिहीबार आज पनि दिउँसो नेपाली सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गर्ने भएका छन्। बिहीबार नै 5 विद्यार्थी संगठनले सरकार विरुद्ध आन्दोलन गर्दै गर्दा विपक्षी गठबन्धन सम्पादकहरूसँग छलफलमा जुटेको हो। बानेश्वरमा दिउँसो 2 बजेका लागि आह्वान गरिएको छलफलमा नेपालका प्रतिष्ठित सञ्चार माध्यमका सम्पादकहरूलाई निम्ता गरिएको छ। सरकारको अकर्मण्यता र गैर जिम्मेवारीपनका कारण राष्ट्र गम्भीर सङ्कटतर्फ धकेलिएको निष्कर्ष निकालेका गठबन्धनले मंगलबार एक संयुक्त वक्तव्य मार्फत संविधानको सर्वोच्चताको उल्लङ्घन गरी सरकार स्वेच्छाचारी रूपमा अघि बढेकाले त्यस विरुद्ध सडकमा उत्रिनुपर्ने बताउँदै आएको थियो। 2 पटक प्रतिनिधि सभा विघटन, अध्यादेश शासन सञ्चालन, संवैधानिक अङ्ग लगायत राज्यका निकायहरूको दुरुपयोग, राजनीतिक दलहरूमा विभाजन, भ्रष्टाचार, परराष्ट्र सम्बन्ध र कूटनीतिमा विचलन र असन्तुलन तथा कोरोना संक्रमणको महामारीबाट जनतालाई सुरक्षा र राहत प्रदान गर्न असक्षम एवं बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपद व्यवस्थापनमा पूर्व तयारीको अभाव जस्ता कार्य समेतले सरकारको अकर्मण्यता र गैर जिम्मेवारीपन देखिएको भन्दै गठबन्धनले यस्तो निष्कर्ष निकालेको हो। त्यस्तै सर्वोच्च अदालतको पछिल्लो आदेशपछि रक्षात्मक देखिएको सत्ता पक्षले जुनसुकै बेला नयाँ अस्त्र प्रयोग गरेर थप राजनीतिक सङ्कट निम्ताउन सक्ने भन्दै सशङ्कित बनेका विपक्षी गठबन्धन सम्पादकहरूसँग परामर्शमा जुट्ने भएका छन्। बिहीबारको छलफलमा नेपाली कांग्रेस, माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल,
उपेन्द्र यादव समूहको जनता समाजवादी पार्टी, माधव नेपालको समूह, नेकपा एमाले र राष्ट्रिय जनमोर्चा नेपाल समेत गरी 5 दलका शीर्ष नेताहरू आज छलफलमा जुट्ने भएका छन्। भोलिदेखि देशव्यापी रूपमा आन्दोलन गर्ने निर्णय भएको छ। दर्शकबिन त्यसैगरी उता भने सत्ता र मुद्दा दुवै गुमाएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई मधेसमा आफ्नो राजनीति साग जोगाउन सकस परेको छ। नागरिकता सम्बन्धी अध्यादेश र आफ्ना नेता कार्यकर्ताहरूको मुद्दा फिर्तालाई देखाएर ठाकुर पक्ष प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको थियो। प्रतिनिधि सभा विघटनपछि कामचलाउ हैसियतमा पुगेका प्रधानमन्त्री ओलीले जेठ 21 र 27 गते ठाकुर पक्षबाट उप प्रधानमन्त्री सहित 11 जनालाई मन्त्री बनाए थिए। सर्वोच्च अदालतको मंगलबारको अन्तरिम आदेशबाट सबै मन्त्री बाहिरिएपछि पार्टी र मधेस राजनीतिमा ठाकुर पक्ष रक्षात्मक भएको छ। ठाकुर पक्ष केही नेताले अदालतको आदेशलाई अवसरका रूपमा लिएर पार्टी एकतामा लाग्न नेतृत्वलाई दबाब दिन थालेका छन्। तर नेतृत्व पंक्तिले प्रधानमन्त्री ओलीसँगको सहकार्यलाई तत्कालै नतोड्ने बताएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको फैसला नआउन्जेल प्रधानमन्त्री ओलीसँगको सहकार्यमा पुनर्विचार नहुने ठाकुर पक्षको भनाइ छ। अदालतमा आदेशहरू प्रधानमन्त्री ओलीका कारणले भएका होइनन्, उहाँले हाम्रा एजेन्डालाई अघि बढाएकाले हामी सरकारमा सहभागी भएका हौं, ठाकुर पक्षीय नेता वृषे चन्द्र लालले भनेका छन्। ओलीसँगको सहकार्य तोडिहाल्ने पक्षमा अहिले भने छैनौं। गत फागुन 11 मा प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै जसपा 2 कितामा बाँडिएको थियो। मधेसका माग मुद्दा सम्बोधन गराउने भन्दै ठाकुर पक्ष ओलीतिर लागेको थियो भने अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष ओलीको निशर्त बहिर्गमनका लागि विपक्षी गठबन्धनतिर लागेको थियो। दर्शकबिन त्यसैगरी यता भने आफ्नो मन्त्री परिषदका 20 जना मन्त्रीको वैधतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतले उनीहरूको जिम्मेवारी खोसिदिएपछि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भावी रणनीति बनाउन जुटेका छन्। आफ्ना पछिल्ला निर्णयहरूमा एकपछि अर्को गर्दै सर्वोच्च अदालतले लगम लगाउने र विपक्षीहरूको मोर्चाबन्दी थप कसिलो बन्दै जान थालेपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओली भावी रणनीति बनाउन जुटेका हुन्। त्यसका लागि उनले बुधबार दिनभर आफूपक्षी नेताहरूलाई बालुवाटारमा बोलाएर अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर सुझाव मागेका थिए। ओलीले कानुन व्यवसायीहरूसँग पनि आवश्यकता अनुसार छलफल गर्दै अगाडि बढ्ने तयारीमा जुटेका छन्। आन्तरिक रूपमा प्रधानमन्त्री तथा अध्यक्ष ओलीले बुधबार दिनभर छलफल गर्नु भएको छ। त्यसमा खास गरी सर्वोच्च अदालतले पछिल्लो पटक विस्तारित मन्त्री परिषदका 20 सदस्यहरूलाई जिम्मेवारी मुक्त गरेको अवस्थामा विश्लेषण र सुझावहरू माग्ने काम भएको छ। ओली निकट एक स्थायी समितिले भने हामीले आफूलाई लागेका सुझावहरू दिएका छौं। ओलीले बुधबार पछिल्लो चरणमा आफ्नो मन्त्रीमण्डलमा रहेर अदालतको आदेशपछि पद खुस्किएका मन्त्री र दोस्रो लटमा आफू निकट स्थायी समिति सदस्यहरूसँग सामान्य छलफल र बढी सुझाव मागेका थिए। त्यसक्रममा ओलीले राजनीतिक मुद्दामा अदालतले अलि बढी हस्तक्षेप गर्न थालेको भन्दै राजनीति विषयमा राजनीतिक तवरबाटै समाधान खोज्नुपर्ने पक्षमा आफू रहेको समेत बताएका छन्। अदालतको आदेश मान्नुको विकल्प त छैन, तर पछिल्ला दिनहरूमा अदालत अलि बढी नै हावी हुन खोजेको देखिएको छ कि भन्दै उनले अदालतप्रति प्रश्न उठाएका छन्। ओलीले बालुवाटारमा जम्मा भएका नेताहरूसँग प्रश्नको शैलीमा भनेका थिए, यसले मुलुकको राजनीति जोगिनेवाला देखिएको छैन। ओलीसँगको भेटमा सहभागी नेताहरूले विकसित राजनीतिक घटनाक्रमहरूका बारेमा विश्लेषण गर्दै चाल्नुपर्ने आवश्यक आगामी कदम चाल्न ओलीलाई निर्णय गर्न सुझाव दिएका थिए। विकसित परिस्थितिमा पार्टी अध्यक्षले चाल्ने कदमहरू उहाँले नै विश्लेषण गरेर अघि बढ्नुपर्नेमा धेरैको सुझाव रहेको छ। अर्का एक नेताले भने कतिपय राजनीतिक कुराहरू राजनीति ढङ्गले नै टुङ्गिन्छ र टुङ्गाउनुपर्छ भन्नेमा अध्यक्ष ओली देखिएका छन्। त्यसका लागि नेताहरूले सबैभन्दा पहिला पार्टीका असन्तुष्ट नेताहरूसँगको छलफललाई तीव्रता दिनुपर्ने सुझाव समेत दिएका छन्। समस्या भनेको एमालेको अन्तर्विरोधका कारण आएको हो, त्यसैले पहिला यसको समाधान गर्नु उपयुक्त हुन्छ भनेर पनि सुझावहरू आएका छन्। ती नेताले भने अध्यक्ष ओली र वरिष्ठ नेताबीच प्रत्यक्ष कुराकानी नभए पनि विभिन्न माध्यमबाट भएका कुराकानीका बारेमा समेत छलफल भएको छ।